गाडी चाहिँ शनाखत भयो है। बाई बाई। ल राजा तपाईँ एसीको लिने म अब क्यासको। गाडी बैना भइसक्यो है। दाइहरूको अब इच्छा कालो सिसा यताउता छट्ट लगाएर त्यहाँ स्पोइलरहरू पनि रेडी छ। ओहो मेरो त गाडी जान्छ त्यहाँ अब यार। यसमा आयो यहाँ यो कालो सिसा हाल्यो यो हाल्यो है नयाँ। यिनीहरू चाहिँ दाइहरूले नै गरिदिनु हुन्छ। हो स्टिकर निस्किँदैछ। गाडी चाहिँ अब बैना गरिसक्नु भयो पेपर गर्न छ। फुल क्यास भएपछि गाडी जान्छ। त्यो अगाडि चाहिँ मसँगै हुन्छ। गाडी लिनु अगाडि गाडी मोडिफाई छ त दाइ? गाडी भाइ लिए जस्तै त हो नि। सो अब चाहिँ टोटल्ली दाइको नै भइसक्यो है। गाडी ओभरअलमा यस्तो देखाएको छ। यति सक्यो नि हो बैना भइसक्यो। त्यो भनेको चाहिँ बुकिङ हो कि बैना भने चाहिँ सिरियस बस प्राइस मिल्यो नि बल्ल लुक्स आयो नि त नि गाडीको है बिल कभरले। अब चाहिँ एसी हालिदिनु लाग्यो। यसको ग्यास सकिरहेको थियो। दाइले चाहिँ भोलि पास गर्ने भनेको छ भोलि पर्सिमा। अनि त्यही हेर गाडी चटक्क यस्तो भएको छ भित्रबाट चाहिँ टक्क लगाएर स्पोइलर यस्तो। गाडी त बैना भइसक्यो है। त्यही पनि माया चाहिँ गर्न छोड्नुहुन्न है। अर्को गाडी भइसके पनि मायाले पाल्नुपर्छ। एकदम हुन्छ नि त्यो अब गाडी जाँदैछ 1-2 दिनमा भनेर कस्तो फिलिङ आइरहेको छ कि आफूले यत्रो गरेर किने है। हेर केही छैन। यही गाडीलाई बेचेर अब इन्भेस्टमेन्ट गर्नुपर्छ केटा हो लाइफमा। यस्तो गाडी दान त्यसपछि जति आउँछ फेरि। लाइफ इज लङ होइन। अब यो गाडी चाहिँ कहाँ गयो यताउता भयो जिम्मा चाहिँ ग्यारेज सबैजना ग्यारेज उहाँको हुन्छ। सो अब हामी सिधै गाडीले आज बाइबे गरिदिन्छौँ। भोलि मात्रै हुन्छ मसँग गाडी र पर्सि हामी टोटली बाइबे गरिदिन्छौँ। हाम्रो त मारी यहाँ छ नि त नि मारी हावा सौरभ छेत्री चेक हो लाइक हावा त कतिको आउँछ। तपाईँ एसीको लिने म अब क्यासको। साँचीमा मात्रै भयो आउँदैछ। के छ सौरभ? हामी पहिलाको सँगै एउटै ब्यान्डमा हिँड्ने मान्छे है। सो दिस इज माई लास्ट टाइम अब गाडीलाई लिँदैछु। दाइको भइसक्यो। दाइले पुरै रेडी गरिसक्नु भएको थियो गाडी। अब यो हेर्नु यस्तो बवाल भइसकेको छ है। सामानहरू निकाल्न थियो त्यति मात्रै हो। यो कुन गाडी हो हामीले छोको? स्कोडा ऱ्यापिड किनिसके मेरै हो। सो सामानहरू निकालौँ अनि ल बाई बाई। खासै गाडीको त माया लागेको छैन किनकि म अब मेरो लाइफ भनेको अब सिधै एसेट्सहरूमा छ र एसेट्स भनेको यो लाइबिलिटिज हो। अब मसँग मेरो एसेट्स भनेको मेरो पैसा हो होइन। पैसाबाट जे किन्छु त्यो मेरो एसेट्स हुन्छ। सो लाइफमा हुन्छ नि इन्भेस्ट गर्ने मात्रै प्लान छ केटाकेटी हो। ल यो हाम्रो थर्ड लास्ट बाई बाई हो त हो है त। ल बाई बाई। ल राजा हाम्रो साथी पो हो त फेरि राजा गाह्रो पर्छ भोलि। ल हुन्छ। अब रेन्ज रोभर हान्छु म मिठो रेन्ज रोभर। सो वाट्सएप गाइज दिस इज डे 4 है। हामी गाडी गएको पनि 2 दिन भइसक्यो। दाइले हिजो ट्रायल फेजमा एकचोटि लिएर जानुभएको थियो। अब दाइसँग कुरा गर्न जाँदैछु। आज गाडी पास गर्ने कुरा थियो बट आज शुक्रबारको दिन सायद पास पनि हुँदैन होला। सो यो भ्लग चाहिँ म हालिदिनै हाल्छु। पास गरेको दिनमा टोटल गाडी गएको दिन चाहिँ म देखाउँछु कसरी म गाडीलाई बिदाई गर्छु भनेर। सो अब गाडी छैन नै भन्न आउँछ। म 2 दिनदेखि यत्तिकै नै छु। आत्मा रोशनीहरू आउँदैछ लिन। अब म उनीहरूसँग दाइलाई भेट्न जान्छु। आज फुल क्यासको कुरा भएको छ। आज फुल पेमेन्ट भएपछि मात्र गाडी पास गर्ने कुरा हो। सो के हुन्छ लेट्स गो विथ द फ्लो। अब गाडी पनि छैन है। लाइफमा सेक्रिफाइसेस चाहिन्छ कि इफ यु वान्ट समथिङ देयर सुड बी सेक्रिफाइसेस है। त्यो बिना चाहिँ लाइफमा केही गर्न सकिँदैन। यो पनि राख्छु त्यो पनि राख्छु त्यो सँगै यो पनि गर्छु भनेर हुँदैन। कम्फर्ट जोनमा सधैँ बसेर हुँदैन भन्ने चाहिँ मैले पार्ट सिकिरहेको छु। सायद राम्रो पनि होला नि त नि भोलिको दिनमा। धेरै सेक्रिफाइस गरिरहेको छु। यस्तै हो वेट गर्ने बस्ने। नेभर माइन्ड। गाडी मेरो गाडी। अलराइट गाइज अब यता हाम्रो कन्ट्र्याक्टको डिलहरू भइसक्यो। लाग्दा छ वाट्सअप वेकी। सो अब हाम्रो गाडी चाहिँ यहाँ पार्किङमा छ।
अनि लाक्पा रस्नीको गाडीमै आएँ म। अब यस्तै हो, सेक्रिफाइसेस सुड बी मेड इफ यु वान्ट टु गेन समथिङ। हेर दाइको शिवजी त बस कडा हो। ल ठिक छ। सो यो गाडी आइतबार पास हुन्छ, आइतबार पास गर्ने कुरा भएको छ। आज शुक्रबार भयो अरे। अब चाहिँ हामी कतै जान्छौँ, जम्पसम्प खोइ के भन्दैछ उनीहरूले, कता रहेछ यो। अनि त्यसपछि त्यही हो, भ्लगहरू ढिलो आइरहेको छ किनकि म यता गाडी बेच्ने कार्यक्रममै थिएँ, त्यसले भ्लग ढिलायो। अब चाहिँ त्यस्तो हुँदैन। सो हामी कता जाँदैछौँ लाक्पा? वाल क्लाइम्बिङ। वाल क्लाइम्बिङ। अब आज शेर्पाको आज रोशनी र म उयो गर्नुपर्छ, च्यालेन्ज। आज 3 जना च्यालेन्ज हान्ने हो। यो लाक्पालाई आज यो दाम रमाइलो हुन्छ। भिडियो हेर्दाखेरि रमाइलो थियो अस्ति रोशनी माथि चढ्दाखेरि। आज आफैले एक्सपिरियन्स गरौँ के हुन्छ। तिमीले बेलुका जिम हान्न सक्दैन, फेरि आज जिम छोड्दै पर्ने हुन्छ। के हेर्न यसो कि त्यो नि एउटा एक्सर्साइज हो नि त नि। ओभरअल जिमलाई नै जिममा त के दुःख हुन्छ र त्यस्तो डेन्जर हो त्यो त। सही रमाइलो हुन्छ केटा। बडी सो गाइस फाइनली आइपुग्यो हामी पार्किङ गरेर टक्क द गेटवे एडभेन्चर हबमा। कस्तो ल रोशनी जाम। आज रमाइलो हुन्छ, ठाउँ पनि चिल छ यार हाम्रो डाँडा काँडा। त्यही भएर कपन यस्तो दामी छ कि खास गरी गोकर्ण एरिया हो, यस्तो दामी छ हेर केटा। अब काठमाडौँलाई सबले हुन्छ नि फोहोर मैलो भन्नुहुन्छ होइन, तर काठमाडौँको भित्रको ठाउँहरू हामी चाहिँ यही ठाउँमा हुर्क्या हो है। हामी त्यो बजार एरियामा हुर्केन। सो फोहोर मैलो खासै लाग्दैन काठमाडौँ बाहिर निक्लिँदाखेरि चाहिँ लाग्छ। अनि यहाँ रहेछ सी, अब हामी यो क्लाइम हान्छौँ है। यहाँ एउटा लेभल 1 लेभल 2 गरेर हुने रहेछ। हानिदिने हो बबाल तेरो बाबा हर्सिस निहार ल जान्छ है त केटा। हेरौँ उसको गर्लफ्रेन्डको नाम यहाँ त लक रहेछ नि त। अनि उयो हेर न, घले प्लस मुना पछि हुने कसको बुढी हो है, यहाँ लक गरेर राखेको छ। उचा प्लसको हुन्छ। त्यो त लक्की नै हुन्छ यार। चिसो टिकटक जुत्ता फेर्नु पर्ने रहेछ है। मलाई नि एउटा निकालिदिनु त। ल बबाल हान्नुपर्छ केटा हो। सो यो चाहिँ हाम्रो के भन्छ अरे यसलाई, लगाइदिनु न। यसरी राख्ने रहेछ है। ल अब यो लगायो, अब हामी चढ्न थाल्छौँ है। बबाल चढिदिने हो, उफ्रिन पनि मजा आउने रहेछ नि त नि है। हेलो ब्रदर। हेलो। त्यो त बच्चाको बाहिर बच्चाले गरेको उयो क्या। भनेको तल नखोज न तिमी छ नि छोड्दै चिरी ल। दुईटा छोड्दैमा रिल्याक्सले बस। छोड न गरिसक्यो। छोड न भनेको तल हेर त ठिक छ। जाऊ ल लेट्स गो। एकदम हजुरको मैले सुरुमा डर चाहिँ लाग्ने रहेछ। नेक्स्ट टाइम जाँदाखेरि चाहिँ अब हुन्न, किनकि ट्रस्ट भयो नि त नि इक्विपमेन्ट्सहरूदेखि मान्छेहरू। लाग्पा ओइ यता हेर त, एकछिन रेस्ट लिगल रेस्ट। त्यो 2टा हात छोडिदेऊ, हात छोडिदेऊ केही हुन्न भने। ओइ हात छोडिदेऊ न लाग्पा। सुरुमा एकचोटि ट्राई गर्दाखेरि चाहिँ डर लाग्छ, त्यसपछि चाहिँ ट्रस्ट हुन्छ भनौँ न। ट्रस्टको खेल हो सबै। सो गाइज अब हाम्रो यहाँ कम्पिटिसन चल्छ लाग्पा म रोशनीको। म चाहिँ रेड हान्छु, तिमी कुन? भन कुन हान्ने? ल है त अब यहाँ टाइम ल्याप्स हुन्छ, तपाईँहरूले हेर्नु। जित्नेले अब घन्टी बजाउँछ। रेडी हो ब्याटलको लागि? अब चाहिँ म पनि डराइकन हान्छु, डराउनु हुन्न। लेट्स गो। अब चिकन पार्टी हान्नुपर्छ केटा हो। रिल्याक्स
ल लेट्स गो हात चाहिँ एकदमै ह्यान्ड पावर बढ्छ है केटा वाइल्डले समात्ने रोशनीले हान्दै चाहिँ बबाल ह्यान्ड पावर डेन्जर जान्छ त्यहाँ है गाह्रो हुने रहेछ त्यहाँ एकदमै नाइस यस बल्ल बल्ल खुट्टेका अब चाहिँ उत्सवको चिकन ल गिभ इट ट्राई त गर्ने हो सक्छ नसक्छ नाइस ल लेट्स गो रोशनीले चाहिँ गर्यो है बाबाले यो सबसे गाह्रो छ कि ह्यान्ड पावर डेन्जर चाहिन्छ हो त्यता एउटा हुनुहुन्छ माथि कोल्ड कफी आफ्टर एन एक्सर्साइज you just need a cold coffee for a refreshment. Let's go babe, let's go. Boat ये ग्रिल चिकन पार्टी चल रहा था जो दुईजना चौका हाल्छ नि उसले चाहिँ दुईजनाले चाहिँ ग्रिल चिकन खुलाउनु पर्ने आज विथ कोल्ड ड्रिङ्क्स छक्का दुवा ओए पोटमा गडक यहाँ ल्याऊ सेफ साइड राख्छ नि चौका उतै चलाम छामु यो एउटा यसरी समातु हैन चिकन पार्टी बोल्थे